ठाउँ जस्तो यादलाई एकदम गर्नेको हेरेर के कस्तो भएको छ स्कुल गई पढ्नेहरूको त प्रगति भएको छ बाहिर दन्त हाँसेर के भूत भित्रै रोयो फलफूल वाली मेरी बिग पेड़ गठै बर्बाद हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग आजको भ्लगमा हजुरलाई स्वागत छ आज किनभने हाम्रो विद्यालयमा 10 कक्षाको विदाई पार्टी पनि हुँदैछ अनि प्लस हाम्रो एउटा म्याम हुनुहुन्छ उहाँको पनि आज विदाई पार्टी गरिदिनु हुने रे अनि दुईटै आज सँगै बनाउँदै हुनुहुन्छ यो काम मेरो बेस्ट फ्रेन्ड पनि होइन अनि मेरो भाइ मेरो दाइ मेरो जे भने पनि यही हो साथी भनेको नि एउटा मात्र यो मात्र किनभने छन् त अरू छन् अरू सब दाइहरू होइन यो हाम्रो बिदा पार्टीको होइन खाना भनौँ मासु यो हाम्रो पिउन सर किन हाल्दैन यार यताबाट हाम्रो सब कुछ भइसकेको छ यो हाम्रो मेरो साथी मासु बन्नु छ हेर्नुहोस् गाइस ग्रेभी एकदम के मस्त क्या मस्त लाग्ने है अरे वाह खाउँ जस्तो लाग्यो एकदम ग्रेभी यता विद्यालयमा काम गर्ने क्रममा साथीहरूसँग त्यस्तो मेरो कुनै पनि गुनासो छैन र भाइ बहिनीहरूप्रति चाहिँ छ भन्नु पर्यो म त पोटाइ पनि यो बिग फ्यान हो हाम्री बिग फ्यान मेरी बहिनी हुँदैन के बहिनी ए बहिनी त रोवे ओ भित्र त छिरी कहाँ पुग्यो टोली हाम्रो यतातिर आउने छ यतातिर ए मजा आउने साँच्ची हो भाइ एकदम भावुक कार्यक्रम भइरहेको छ कार्यक्रम मजा गरे क्या हाटमा कसम ए मजा गरे साँच्ची हो दिदी लौ हेर परे हराम खोरी लास्ट लाग्यो हेर्नुहोस् गाइज अघिनिरको मासु अहिले यति मस्त भइरहेछ हाम्रो प्रिन्सरले बनाइदिएको बबल भइरहेछ करी ओए होए ललचा गया मुझसे ओ भाई तवा तवा बचाते तवा नमस्कार मेरो नाम चाहिँ रामु मिजान म चाहिँ यहाँ कुनै जादुको कुरा गर्न आएको होइन म यहाँ कुनै चमत्कारको कुरा गर्न पनि आएको होइन म आएको हुँ त साना साना मुक्ति लिएर आएको छु जो विदाई कार्यक्रमसँग सम्बन्धित छ मेहनत गर्नेको हेरेर के कस्तो भएको छ स्कुल गई पढ्नेहरूको त प्रगति भएको छ मेहनत गर्नेको हेरेर के कस्तो भएको छ स्कुल गई पढ्नेहरूको त प्रगति भएको छ पढाउने शिक्षक पढाइरहेका छन् अझै केही विषय गएर यहाँ विद्यार्थी पढेर करोडपति भएका छन् ऋणले त झन् ऋण लिन सिकाउँछ थोरै ऋणले त आत्तिर सिकाउँछ ऋणले त झन् ऋण लिन सिकाउँछ थोरै ऋणले त आत्तिर सिकाउँछ जो साथी स्कुलबाट विदाई भएर जान्छ नि उसैसँग ऋण माग्नु हर वखत तिमीलाई सम्झन सिकाउँछ
जिन्दगीमा कतिपय मोड हुन्छ भन्छन्, घटाउ हुन्छ अनि जोड हुन्छ भन्छन्। जिन्दगीमा कतिपय मोड हुन्छ भन्छन्, घटाउ हुन्छ अनि जोड हुन्छ भन्छन्। सरल रेखा सँगसँगै जिन्दगीमा हुन्न, स्कुल पढ्दा 10 क्लासमै बिदाय हुनुपर्छ भन्छन्। आकाश हेर्दै तारा गनी बाँच्न गाह्रो छ यार, आफ्नै भाग्य दोषी बनी बाँच्न गाह्रो छ यार। आकाश हेर्दै तारा गनी बाँच्न गाह्रो छ यार, आफ्नै भाग्य दोषी बनी बाँच्न गाह्रो छ यार। भन्न त सजिलो छ स्कुल नपढे के नै होला र, तर साँच्चै स्कुल नपढे असल नागरिक बन्न गाह्रो छ यार। हस्त बबाल तबा कतै हिजो अस्ति पनि केटाकेटीहरू घुमिराखेका थिए र शान्तिले गाइदिनु पऱ्यो भन्दै थिएँ। ठिकै छ, गाइदिनु के भयो त, पैसा पनि पर्ने होइन। अब म फेरि त्यस्तो कलाकार पनि होइन, यो जाने कि जानेन। दाइको दिन हो छुट्टिन चाहिँ मन छैन किन हो, भित्रै रोयो मन बाहिर दन्त हाँसेर के भो त, भित्रै रोयो मन भावनाको नाता चाहिँ गहिरो छ, जान्छौ छाडियो मनमा पहिलो छ, भित्रै रोयो मन बाहिर दन्त हाँसेर के हो त, भित्रै रोयो मन वर्षौँसम्म एक ठाउँमा काटियो, सुख दुःख आपसमा साटियो, भित्रै रोयो मन बाहिर दन्त हाँसेर के हो त, भित्रै रोयो मन तिमी फुल्थ्यौ हामी त माली, बिदा हुन्छौ छाडेर यसपालि, भित्रै रोयो मन बाहिर दन्त हाँसेर के हो त, भित्रै रोयो मन चल फोटो खिच्छ नि त इनका कहाँ छ पार्क के टिकापुर पार्क दाइ हराउँदै लभ गार्डन कहीँ दो त अरू सर यसरी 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 हजुर हिँड्ने सर हाम्रा शुल्क एकदम टिकापुर लभ पार्क भन्यो सर यता यता दामी आएर छ त यार नि दामी आएर छ यताबाट तर अझै उभ्बे जा उभ्बे उभ्बे जा अझै जा साइडमा उभ्बे न जा सबै जा सबै अरे अगाडि मेरो होइन ल्याउ दाइ त्यो मोबाइलले हराएर भेटौँ यो रोक्यो अहिले सबैलाई लाइनमा त भिडियो बनाउन लागेको मेरो त भित्रमा आएको छ फिल्डमा सब केटाहरूको फोटो खिचाइँदैछ डेली चल्दैछ यतातिर यो लाली बहिनी के रोइनु त अनि हेर न केटाहरू यसले चाहिँ आफैले मुखले भइसक्यो अनि दिएको 10 बच्चाले गिफ्ट हामी 9 बच्चालाई केटाहरू सब हामी मस्तीमा हामी त केटाहरू सब मस्तीमा थोरै देखेन मेरो वास्तविक बुझेपछि थाहा होला क्या भन्ने आइसक्यो दाइ कहाँ मजाले कहाँ मज गर यो पार्टी राहुल दाइ ओए त्यसले बेला ओए हेर भनेर ए सबैले भरपुर दियो खाना भरपुर दियो हो भन्नु क्या हो ए सब हाल्छ ओए लोबिनी सब हाल्छ तू भइगयो बा दिगाउँदा त एक घन्टा बिट भयो अब गजब बेइज्जती अघिबाटि दिँदै छ रुया के देऊ किन एक गाउँमा त छैन यहाँ पनि छैन यहाँ त खाली भइसकेको छ अवस्था ओए बिग फ्यान जानास् न
यस्तो पऱ्यो जस्तो अब यसको हाँसोतिर हाँसो एकको हाँसो बहुत भाइरल छ क्या टिकटकमा एकको हाँसोमा चाहिँ अलिअलि यसको हाँसो त ओभरै हो फेरि गर्न तिनीहरूले गरिदिनु त नि तुमी त अब मान्छे बढेर तुमी त धनी बढे तुमी त अब आइफोनवाला बढ्यो फलफुलवाले मेरो बिग पेयर गयो है बर्बाद भइगयो 1 किलो र 100 मात्र भयो त ओ भाइ लम्बी क्या बहुत उतापट्टि गर्दा राम्रो हुन्थ्यो नि स्कुल साथी एकदम भिडियो बनाउने काम न माई ऊ के हुन्छ माई फेभरेट फ्रेन्ड के सरी माई बेस्ट फ्रेन्ड सरलाई पनि एकदम धेरै धेरै बधाई छ गाइज अब फाइनल्ली हामी बिदा पार्टी सकाएर पनि अब हामी घर पुगिसक्यौँ होइन कस्तो लाग्छ यो भिडियो हेरेर मुनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला लाइक गर्नु होला सेयर गर्नु होला सक्दो सपोर्ट गर्नु होला गाइज हजुरहरूको 1 सब्सक्राइब पनि मलाई एकदम धेरै खाँचो छ र 1 सब्सक्राइबले पनि मलाई एकदम धेरै मोटिभेट गराउनेछ र हौसला दिनेछ गाइज भन्न चाहन्छु अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा होइन होरीको भ्लग पनि आउँछ त्यो हेर्दै गर्नु होला गाइज माया गरिदिनु होला त्यति दिनसम्मलाई चाहिँ बाई बाई